प्रत्येक वर्ष कार्तिक शुक्ल तृतीय द्वितीय अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बेचको बाल गोपालेश्वर मन्दिर भोलि बिहानैदेखि खुल्ने भएको छ भाइटिकाका अवसरमा भोलि बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पुरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खुल्ने भएकाले खुल्नका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकासम्म पूजा आराधना एवं दर्शन गर्न पाउनेछन् भाइटिकाका अवसरमा दाजुभाइ नहुने दिदीबहिनी र दिदी बहिनी नहुने दाजुभाइ रानी पोखरी बेचको बाल गोपाल्वर मन्दिरमा आई पूजा आराधना गरेर टिका लगाउने गर्छन् रानी पोखरी क्षेत्रमा विक्रमसम्बत दुई हजार त्रिसठी पछि छठ पर्व पनि मनाउने गरिएको थियो दुई हजार बहत्तर वैशाख बाह्र गतिको भूकम्पका कारण त्यसै वर्षको तिहारदेखि भने छठ मनाउन बन्द गरिएको थियो भूकम्पपछि भाइ टिका का? अवसरमा पनि रानी पोखरी खुला गरेर मन्दिर क्षेत्रमा पूजा आराधना र दर्शन गर्ने व्यवस्था मिलाउने गरिएको थियो त्यसबेला पूजा आराधना एवं दर्शन गर्न असहज भएको भक्तजनले गुनासो गरेका थिए भूकम्पले क्षतिग्रस्त मन्दिर दुई हजार सतहत्तर पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनलाई सहज भएको छ